प्रथम युट्युब भिडियो लिएर आएको छु। आज चाहिँ तपाईँहरूलाई म आफ्नो म्युरल पेन्ट अथवा भित्तिकलामा युज हुने सामग्रीहरूको बारेमा भन्न गइरहेको छु। यो म चाहिँ यो काम गर्नुभन्दा अगाडि चाहिँ आफ्नो यो पहिलाको मिसिनको कलरेन्ट किन्छु, र यो एसियन पेन्टको भयो, र अर्को यो बर्जरको छ, यो बर्जरको भयो। एसियन पेन्टको लागि चाहिँ यो मिसिनमा युज गर्ने कलरेन्ट हो। यो चाहिँ मिसिनमा युज गर्छौँ हामीले, त्यो रङ पसलमा देख्नुभयो होला, त्यही कलरेन्ट हो यो। यो चाहिँ काँचो कलर पनि भन्छौँ हामीले यसलाई, स्ट्रङ हुन्छ यो कलरेन्ट। र यो कलरेन्ट लिएपछि हामी चाहिँ यो एसियन पेन्टको यो जुन इमल्सन छ, इमल्सनमा चाहिँ युज गर्छौँ। यो 4 लिटरको इमल्सन छ, यहाँ 4 लिटरको इमल्सनमा युज गर्छौँ हामी। त्यस्तै यो 4 लिटरको हामी यस्तै 1 लिटरको पनि पाइन्छ, 1 लिटरको युज गर्न सक्नुहुन्छ तपाईँलाई सानो कामको लागि चाहिने हो। यो चाहिँ डक्टर फिचिटको सियो सिल हो, यसलाई चाहिँ वालले पुरै सिल गरिदिन्छ, पानी चुहिन दिँदैन, त्यही भएर यो चाहिँ म आउटडोर पेन्टिङमा युज गर्छु धेरै जस्तो। र यो चाहिँ यो छ हाम्रो मिक्सर, यसमा चाहिँ म कलरहरू मिक्सिङ गर्छु यो प्यालेटमा। यसले चाहिँ रोलरले लाउन सजिलो हुन्छ कलरहरू। त्यस्तै गरी यो हाम्रो चाइनिज एक्रिलिक पेन्ट भयो, यो चाहिँ आर्टिस्ट एक्रिलिक हो, यो चाहिँ मेड इन चाइना हो, चाइनिजबाट हो, तर राम्रो छ, त्यही भएर म युज गर्छु। त्यस्तै गरी यो क्यामेलको एक्रिलिक छ, आर्टिस्ट एक्रिलिक, यो चाहिँ चाइनिजभन्दा अलिक एक्सपेन्सिभ छ, तर यो चाहिँ क्वालिटीमा पनि बेस्ट छ, राम्रो छ सबै कुराहरू। त्यसै गरी हामीले एक्रिलिक अथवा यो फेब्रिक ट्युबमा पनि पाइन्छ यस्तो खाले ट्युबको, तर यो ट्युबकोहरू चाहिँ अलि किफायती नहुने भए भएर चाहिँ अलिक एक्सपेन्सिभ भन्छ, त्यही भएर म चाहिँ त्यो भाँडाकै एक्रिलिकहरू युज गर्छु धेरै जस्तो। र ब्रसहरूमा चाहिँ म त्यो एक्सपेन्सिभ ब्रसहरू युज गर्दिनँ, किन वालमा युज गर्दा ब्रसहरूको क्वालिटी बिग्रिनु भएको भएर चाहिँ म सस्तो खालको युज गर्छु, जस्तै यो रोलरहरू, प्यालेट नाइफहरू सस्तो खाले युज गर्छु म। त्यस्तै यसमा ब्रसहरूमा धेरै थरी तपाईँले साइज र धेरै थरी क्वालिटीको ब्रसहरू देख्न सक्नुहुन्छ। यसरी म्युरल बनाउँदाखेरि धेरै जस्तो ध्यान दिनुपर्ने भनेको चाहिँ आफ्नो ब्रस हो। ब्रसलाई चाहिँ राम्रोसँग काम सिधेपछि राम्रोसँग सफा गरेर राख्ने बानी गरौँ, होइन भने ब्रस म्युरलको कलर लिएर एक्रिलिकले चाहिँ ब्रसहरू चाहिँ सुकेर बिग्रिने गर्छ धेरै जस्तो। र त्यसै गरी म आफ्नो डिजाइनहरू चाहिँ आइप्याड 4 11मा बनाउँछु। काम बनाउनुभन्दा अगाडि चाहिँ म आफ्नो यो टोनहरू चाहिँ आफैले सेटिङहरू गर्छु यसमा प्रोक्रिएटबाट, र आउटलाइनहरू निकाल्छ। यसरी आउटलाइनहरू निकालिसकेपछि मलाई आफ्नो प्रोजेक्टको लागि चाहिँ लाइनिङहरूलाई सजिलो हुन्छ, त्यो शरीरले मलाई लाइनिङ र टोनिङ सेटिङहरू सबै थाहा हुन्छ आफ्नो काम बनाउनु अगाडिको। काममा धेरै डिटेल हुने भएको भएर चाहिँ म अघि देखाएको जस्तो आइप्याड प्रोबाट चाहिँ म डिजाइन निकालेर चाहिँ यो प्रोजेक्टरबाट चाहिँ प्रोजेक्सन दिएर चाहिँ आफ्नो आउटलाइनहरूको लागि चाहिँ हेल्प लिन्छु। र कामको लागि मैले चलाउने कम्प्रेसरहरूमा चाहिँ यो 2 कम्प्रेसरहरू छ, जसमा यो साइलेन्ट कम्प्रेसर हो, यो चाहिँ नर्मल कम्प्रेसरभन्दा चाहिँ थोरै र साइलेन्ट हुने भएको भएर चाहिँ मेरो काममा युज गर्दाखेरि चाहिँ डिस्टर्ब नहुने भएको भएर चाहिँ म यो कम्प्रेसरहरू युज गर्छु आफ्नो स्प्रे गनको लागि। स्प्रे गनले चाहिँ यसले चाहिँ राम्रोसँग पर्फर्मेन्स गर्ने भएको भएर चाहिँ म चाहिँ यही यो 2 कम्प्रेसरहरू चलाउँछु आफ्नो प्रोजेक्टको लागि। र मैले चलाउने राम्रो स्प्रे गन चाहिँ यो हो मेरो स्प्रे गन। त्यस्तै गरी यो चाहिँ मैले स्प्रे गन इन्डियाबाट लिएर आएको इन्डियाको टुरमा, र यो चाहिँ चाइनिज स्प्रे गन छ, तर यो पनि राम्रोसँग ब्रसभन्दा चाहिँ स्प्रेले चाहिँ तपाईँको क्वालिटीहरू चाहिँ अलिकति इन्हान्स हुने, र जुन त्यो स्मुथनेसहरू छ स्मुथनेसहरू पनि धेरै फाइन आउने भएको भएर चाहिँ म चाहिँ धेरै जस्तो ब्रस वर्कले भन्दा स्प्रे वर्कले चाहिँ म्युरल गर्न मन पराउँछु। त्यसै गरी डिटेलको लागि चाहिँ म यो सानो कम्प्रेसर युज गर्छु, पोर्टेबल कम्प्रेसर। यो चाहिँ बोकेर हिँड्न नि सजिलो छ, ब्यागमा नि अड्ने भएकोले चाहिँ यो चाहिँ युज गर्न धेरै सजिलो छ। र यो इयरबड्स चाहिँ मैले युकेबाट मगाएको हो, यो चाहिँ धेरै ह्यान्डी छ, चलाउन धेरै सजिलो छ। त्यसै गरी यो चाहिँ इन्डियन हो, इन्डियाबाट लिएर आएको, र यो चाहिँ चाइनाबाट ल्याएको हो, र यो युज गर्न पनि धेरै सजिलो छ। जसरी पाइप भयो, पाइपलाई हामीले बिस्तारै उसमा त्यो कम्प्रेसरमा जोड्यो, कम्प्रेसरमा जोडिसकेपछि र पाइपमा हामीले इयरबड्स जोड्यो, इयरबड्स कसिएपछि इयरबड्स यसरी जोइन गर्नुपर्छ, र इयरबड्स जोडिसकेपछि चाहिँ हामीले यसरी युज गर्न सकिन्छ, यसलाई धेरै सजिलो छ। र धेरै जस्तो मेरो म्युरलमा युज हुने भनेको चाहिँ यो पेपर टेप हो, एजहरू मिलाउनको लागि।
त्यसै गरी यो प्लास्टिक कप छ, प्लास्टिक कप चाहिँ म धेरै जस्तो आफ्नो कलर टोनहरू धेरै मिसाउनको लागि चाहिँ युज गर्छु, धेरै सजिलो हुन्छ यो भएर। मसँग यहाँ दुईवटा लेजर छ, दुईवटा लेजरमा यो चाहिँ लेबल लेजर हो, यसले चाहिँ लेजर लेबलहरू मिलाउन सजिलो हुन्छ यो लेजरले चाहिँ वालमा अथवा जुन जुन एङ्गलमा पनि। त्यसै गरी यो छ, यो चाहिँ मेरो मोस्टली युज अब्जेक्ट हो, म चाहिँ यो धेरै जस्तो चाहिँ आफ्नो म्युरलहरूको साइजहरू नाप्न युज गर्छु। यो लेजरले चाहिँ साइजहरू नाप्न सजिलो हुन्छ, इन्ची टेपले यताउति गरेर नापिरहनु पर्दैन, भएपछि ठिकै लेजर हान्यो अनि लेजरले कहाँसम्म छुन्छ टच गर्छ त्यहाँसम्मको चाहिँ यसले चाहिँ कति छ भनेर देखाउन सजिलो छ। र यो लेबर लेजरले चाहिँ यसरी काम गर्छ, यसले हानेपछि यसले जुन जुन एङ्गलमा देखाए पनि यसले आफ्नो लेबल देखाउँछ कति। यो चाहिँ धेरै जस्तो चाहिँ वालहरूमा फ्रेमहरू युज गर्छु म चाहिँ फ्रेमको लेबलहरू चेक गर्नलाई। त्यसै गरी यसले म्युरलमा पनि म्युरलको लेबलहरू चेक गर्न पनि मलाई हेल्प गर्छ धेरै नै। यो मेरो आइप्याड मिनी हो, यो चाहिँ म धेरै जस्तो आफ्नो कामहरूको लागि चाहिँ डिजाइनहरू हेर्नलाई युज गर्छु। र यसरी अप्ठ्यारो ठाउँमा काम गर्दाखेरि चाहिँ म आफ्नो आइप्याड युज गर्दिनँ, यसरी आफ्नो डिजाइनहरूलाई राम्रो क्वालिटीमा प्रिन्ट गर्छु र प्रिन्ट गरेको क्वालिटीहरूलाई चाहिँ वालमा टेप लगाएर टाँसेर हेरेर काम गर्छु। यो सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई यो भिडियो मन पऱ्यो होला, म यस्तै भिडियो लिएर फेरि आउने प्रयास गर्नेछु। तपाईँहरूको मायाले यो लेभल र यो ठाउँमा पुगेको छु। थ्याङ्क यू सो मच एभ्री वान।